वृष राशि भएका श्रद्धालुजनहरू 2083 साल तपाईँको लागि धन र स्थिरताको वर्ष बन्न सक्छ। गुरु धन स्थानमा प्रवेश गर्ने योग छ। शनि कर्म स्थानमा दबाब दिनेछ। शुक्र बलियो पनि देखिनेछ। यसको मतलब पैसा आउनेछ, तर मेहनत गर्नुपर्ने हुनेछ। मेहनत बढ्दो हुनेछ। यदि तपाईँको करियर बैंकिङ, फाइनेन्स, सहकारी क्षेत्रमा छ भने तपाईँको लाभ हुने पक्का छ। आइटी डिजिटल व्यवसायमा विस्तार गर्नुहुन्छ भने पनि राम्रो सङ्केत हो। विदेशी कम्पनीसँग काम गर्ने अवसरहरू पनि छन्। तपाईँ सेयर बजारमा भुल्नुहुन्छ भने वृष पृथ्वी तत्त्व राशि हो, त्यसैले यसलाई स्थिर लगानी मनपर्छ। दीर्घकालीन होल्ड गर्नु राम्रो हुनेछ। बैंक, माइक्रो फाइनेन्स, इन्सुरेन्स सेक्टरहरूमा लगानी गर्नु पनि राम्रो हुनेछ। डिभिडेन्ड दिने कम्पनी लाभदायक मानिन्छ। यदि तपाईँ यो वर्ष घर जग्गा जोड्दै हुनुहुन्छ भने घर बनाउने योग छ। सानो प्लट किन्न उपयुक्त मानिन्छ। कृषि भूमिबाट फाइदा हुने देखिन्छ। यो वर्ष तपाईँको आर्थिक अवस्था वर्षको दोस्रो भागमा धन वृद्धि हुनेछ। साइड बिजनेसबाट आम्दानी हुनेछ, तर कर्जा लिँदा सावधानी अपनाउनु पर्नेछ। यदि तपाईँ शिक्षा क्षेत्रमा हुनुहुन्छ भने व्यवस्थापन, बैंकिङ, मेडिकल अध्ययनमा राम्रो हुनेछ। विदेश अध्ययनमा प्रक्रिया अगाडि बढ्नेछ। तपाईँको रोकिएको कामहरू पुरा हुनेछन्। तपाईँको परिवारमा दाम्पत्य जीवन बलियो हुनेछ। आमा बुवाको स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ, तर डराउनु पर्ने अवस्था छैन। सन्तानबाट यो वर्ष तपाईँलाई खुसी मिल्नेछ। 2083 सालका चुनौतीहरू। तपाईँका जिद्दी स्वभाव तपाईँलाई घाटा हुन सक्छ। तपाईँलाई आलस्यपन बढी देखिन सक्छ यो वर्ष। घाँटी र थाइरोइडको समस्या छ भने यो कुराले तपाईँलाई झन् दुःख दिन सक्छ। यो वर्ष तपाईँ आफू सचेत हुन चाहनुहुन्छ भने शुक्रबार लक्ष्मीको पूजा गर्नुहोस्, सेतो वस्त्र दान गर्नुहोस् र बिहान उठेर ओम सु शुक्राय नमः जप गर्नुहोस्। फेरि भन्नुहोस् ओम सु शुक्राय नमः। यसरी तपाईँले बिहान बिहान जप गर्न सक्नुहुनेछ। वृष राशि 2083 साल तपाईँको स्थिरता, घर सम्पत्ति र आर्थिक उतार चढावको वर्ष पनि बन्न सक्छ, तर धैर्य नै तपाईँको सबैभन्दा ठुलो अस्त्र हुनेछ।